आजको पुरा भिडियो हेर्नुहोस् र म तपाईँलाई ग्यारेन्टी दिन्छु कि तपाईँले केही न केही बुझेर जानुहुन्छ। नमस्कार साथीहरू, स्वागत छ तपाईँलाई हाम्रो च्यानल बिएलएलबी कोर्समा। र आज हामीले युनिट 2.2 अन्तर्गत मोस्ट अफ एकरिङ अनरसिप अफ प्रपर्टीको बारेमा पढ्न गइरहेको छौँ। म तपाईँहरूलाई एकदमै इक्जाम्पल दिएर होइन एकदमै प्रष्ट पार्ने तरिकाले बुझाउने छु। अनि फर्स्टमा जाउँ, अब बाई टेकिङ हुन्छ है, कसरी एउटा अब प्रपर्टीको ट्रान्सफर हुन्छ भनेर आज हामीहरूले डिस्कस गर्न गइरहेको छौँ। कसरी हुन्छ भन्दाखेरि बाई टेकिङ हुन्छ। फर इक्जाम्पल, एउटा पुअर पर्सनले के गर्यो भन्दाखेरि चार आनाको ल्यान्ड लियो रिच पर्सन बाट एज अ फ्री डोनेट वा गिफ्ट है। कसरी हुन्छ भन्दाखेरि एउटा अब एकदमै धनी मान्छेले के गर्यो, त्यो गरिब मान्छेलाई दियो बाई टेकिङ, उसले टेक गर्यो, त्यस पछाडि देन द्याट ल्यान्ड इज हर्स है, हर्स वा भनौँ हिज। त्यस पछाडि के हुन्छ भन्दाखेरि अब लिएर हुन्छ, अर्को हुन्छ बाई डेलिभरी। फर इक्जाम्पल के भयो भन्दाखेरि, जस्तै अब युएसले के गर्यो भन्दाखेरि पब्लिस गर्यो बुक्स होइन, मेरो बुक्सहरू पब्लिस गर्यो, अनि त्यस पछाडि के गर्यो भन्दाखेरि, सरी, मेरो बुक्स पब्लिस गर्यो भने कि युएसएसआरले के गर्यो भन्दाखेरि मलाई बुक्सहरू दियो है, त्यसले के गर्यो भन्दाखेरि डेलिभरी गर्यो मलाई, वा भनौँ अब बिजनेसम्यानले त्यो डेलिभरी गर्यो। नाउ आई टच इट एन्ड द्याट्स माइन, द्याट इज कल्ड बाई डेलिभरी। अनि जस्ट फर इक्जाम्पल, 10 ब्रान्डेड मोबाइल, आई गट 10 ब्रान्डेड मोबाइल फ्रम सिङ्गापुर विच इज एक्चुअल डेलिभरी एन्ड आई टच इट एन्ड द्याट मोबाइल इज माइन, सो दिस इज कल्ड बाई डेलिभरी, मोड्स अफ एक्विजिसन अफ प्रपर्टी। ओके, एन्ड एनदर मेथड इज बाई अपरेसन अफ ल। अपरेसन अफ लबाट कसरी हुन्छ भन्दाखेरि, फर इक्जाम्पल, ग्रान्ड मदर सेज यु क्यान एक्वायर माई प्रपर्टी आफ्टर माई डेथ, ओके, वहीँ अटोमेटिकली ग्रान्ड सन क्यान एक्वायर प्रपर्टी बाई हेल्प अफ ल, सो दिस इज कल्ड बाई अपरेसन अफ ल। एन्ड नेपाल गभर्मेन्ट, फर इक्जाम्पल, नेपाल गभर्मेन्ट अकुपाइड एरिया अफ चाइना विच इज इजन्ट गोइङ टु ह्यापन इन रियल, बट लेट्स एज्युम नेपाल गभर्मेन्ट एक अकुपाइड एरिया अफ चाइना, इफ आवर गभर्मेन्ट बिकम सो पावरफुल देन नेपाली लज क्यान बी इम्प्लिमेन्टेड देयर, ओके, एन्ड देन नो मिलिट्री अर डिप्लोमेटिक अर न्युक्लियर पावर, वी नो वी डोन्ट ह्याभ दिज अल, बट वी क्यान एक्वायर प्रपर्टी बाई अपरेसन अफ ल, ओके। एन्ड एनदर इज बाई सम एक्ट अर इभेन्ट, जस्ट सपोज देयर आर टु पिपल, ओके, नम्बर ए एन्ड नम्बर बी, नम्बर ए एन्ड नम्बर बी, एन अर रिभर है, एउटा रिभर भनेको के भएको छ भन्दाखेरि बिचबाट ए को ल्यान्ड र बी को ल्यान्डको बिचबाट बगिरहेको छ। अब के भयो भन्दाखेरि एले के गर्यो भन्दाखेरि 20 वर्षसम्ममा त्यो ल्यान्डलाई कल्टिभेट गरिरहेको छ। अब उतापट्टि पनि के गरेको छ, बीले पनि ल्यान्ड कल्टिभेट गरिरहेको छ। अब के हुन्छ भन्दाखेरि एक्कासी एउटा फ्लड आउँछ, एउटा बाढी आउँछ है, दुईजनाको ल्यान्डमा एउटा बाढी आउँछ, त्यस पछाडि के गर्छ भन्दाखेरि बाढीले बीको जग्गा बगाइदिन्छ अनि ए को जग्गा साँघुरो हुन्छ। अब के हुन्छ भन्दाखेरि यो एक्ट वा यो जुन इभेन्ट छ यसले के गर्छ भन्दाखेरि ए को जग्गा बढाइदिन्छ, र यसले के गर्छ भन्दाखेरि अब बी अब त्यो खोला पारी आएर त्यो खोला हटाइयो भन्ने कुरो त भएन। अब के गर्छ भन्दाखेरि यसले त्यसमा कल्टिभेट गर्छ होइन। फर इक्जाम्पल, 70 रोपनीज अफ ल्यान्ड त्यसले के गर्यो भन्दाखेरि हि कल्टिभेट्स फर 20 इयर्स। एन्ड वेन द सर्वे अफिसर कम्स देयर टु सी द ल्यान्ड, हि सेज, सर प्लिज, आई हेभ कल्टिभेटेड माई ल्यान्ड 70 रोपनीज अफ ल्यान्ड फर 20 इयर्स, सर प्लिज ट्रान्सफर दिस प्रपर्टी टु माइन। एन्ड द्याट सर्वे अफिसर सेज नो आई क्यान्ट, देन द नम्बर ए सेज सर आई विल गिभ यु 5 लाख एन्ड 1 रोपनी आई विल सेपरेट फर यु, एन्ड देन सर्व सेज yeah I am very happy now this land is yours, in that land becomes of A, okay, B becomes jealous but B can't claim because it's because of some act or event, okay, and another is possession, हामीहरूले पहिला पनि कब्जामा लियो होइन, कब्जामा कसरी हुन्छ भनेर पनि यो इक्जाम्पल लियो। फर इक्जाम्पल, सपोज आई पोजेस समथिङ होइन, मैले केही कुरा कब्जामा लिएँ होइन, अनि त्यस पछाडि जुन कुरा कसैको पनि थिएन, विच nobody had right, okay, त्यो कुरा मैले यदि कब्जामा लिएँ भने के हुन्छ भन्दाखेरि कसैसँग पनि कसैको राइट नभएको कुरा कब्जामा लिएँ भने त्यो हुन्छ मेरो। हामीले यहाँभन्दा अगाडि पनि पढियो अनि रोमनको कुराहरू गरियो होइन, प्रिन्सिपल अफ रेसनोलियस भनेर पनि भनियो, फर्स्ट टाइम हुने कुराहरू जुन ल्याटिन टर्म हो, अनि रोमनहरूले के भन्छन् भन्दाखेरि बर्ड्सको होइन, आकाशको बर्ड्स, त्यस पछाडि समुद्रको माछा, तिनीहरू भनेको कसैको हातमा हुन्न, जसले फर्स्टमा एक्वायर गर्छ त्यसैको हातमा हुन्छ भनिन्छ। त्यस पछाडि अब एग्रिमेन्टको कुरा गरौँ है, एग्रिमेन्ट, सपोज आई डु सम एग्रिमेन्ट, ओके, आई डु सम एग्रिमेन्ट विथ अदर होइन, के को रिलेसनमा भन्दाखेरि, के को रिलेटेडमा भन्दाखेरि, सपोज अब
हाउसहरूको कुरामा होला होइन, बिल्डिङको कुरामा, अब कुनै एउटा एग्रिमेन्ट गरेर के गर्न सकिन्छ भन्दाखेरि प्रपर्टीको ट्रान्सफर गर्न सकिन्छ। अनि अर्को भनेको प्रिस्क्रिप्सन। प्रिस्क्रिप्सन भनेको के हो भन्दाखेरि चिरभोग, हामीले अघि पहिला पनि डिस्कस गरियो, मानव मैले कुनै कुरा होइन 16 इयर्ससँग चिरभोग गर्दै आएको छु होइन, अब मानव मैले के गरेँ आफ्नो जग्गा गराउने बेलामा मिस्टर एको जग्गा मिच्दिएँ, अनि त्यस पछाडि अलिकति विस्तार भएर मजाले के गरेँ भन्दाखेरि चिरभोग गरेँ। अब 16 इयर्स पछाडि उसले के गर्न पाउँदैन भन्दाखेरि यो जग्गा मेरो भनेर रिटाल्न पाउँदैन, अब मजाले टाइम बित्दै जान्छ अनि त्यो जग्गा मेरो मेरो भनेर अझ सबुत पुख्ता हुँदै जान्छ होइन, अझ सबुत डर हुँदै जान्छ। द्याट इज कल्ड प्रिस्क्रिप्सन। एन्ड एनदर वान इज इनहेरिटेन्स। ओके, इनहेरिटेन्स भनेको द प्रपर्टी अफ फादर अर मदर कहाँ जान्छ भन्दाखेरि गोज टु द अल्टिमेटली गोज टु द सन अर डटर। त्यो के हो भन्दाखेरि इनहेरिटेन्स होइन, मैले केही अब केही पैसाहरू केही कमाएँ केही प्रपर्टी कमाएँ भने त्यो मेरो छोराछोरीमा जान्छ, द्याट्स कल इनहेरिटेन्स। अनि इनहेरिटेन्सबाट के हुन्छ भन्दाखेरि प्रपर्टीको ट्रान्सफर हुन्छ होइन। अनि अर्को छ पार्टिसन। ओके, पार्टिसन भनेको के भन्दाखेरि अंशभन्डा। अब अंशभन्डा पनि कसरी हुन्छ, फर इक्जाम्पल सपोज आई म्यारिड विथ अ गर्ल एन्ड सी डिस्प्युटेड, भनौँ न हामीहरू बिचमा के भयो भन्दाखेरि डिस्प्युट भयो है, त्यस पछाडि उसले के गरेँ भन्दाखेरि म तँलाई छोडेर जान्छु होइन, मलाई तँ त भन्दिनन् होइन, अब बुढी भने पछाडि अब सम्मान नै गर्ले, अब म हजुरलाई छोडेर जान्छु भनेर अब मानौँ मेरो वाइफले भनिन् होइन, अब के हुन्छ भन्दाखेरि उनले मलाई अब छोडेर गए पछाडि मैले के गर्नुपर्छ भन्दाखेरि पार्टिसन है, अंशभन्डा गर्नुपर्छ। अनि अंशभन्डा गरे पछाडि के हुन्छ भन्दाखेरि मेरो प्रपर्टी भनेको वाइफको हातमा हुन्छ, वाइफलाई छोराछोरीलाई सबैलाई बराबर हक लाग्छ र सबैमा के हुन्छ भन्दाखेरि अंशभन्डा हुन्छ र प्रपर्टीको ट्रान्सफर हुन्छ। त्यस पछाडि अर्को छ इन्भेन्सन। यो भनेको के हो भन्दाखेरि इन्भेन्सनबाट पनि के हुन्छ भन्दाखेरि ओनरसिपहरू होइन, ओनरसिप आउँछ। फर इक्जाम्पल मैले केही कुराको इन्भेन्सन गरेँ होइन भने के हुन्छ भन्दाखेरि त्यो इन्भेन्सन गरे पछाडि त्यो भनेको चाहिँ त्यो ओनरसिप भनेको कसमा हुन्छ भन्दाखेरि मैले इन्भेन्सन गरेँ भने त्यो भनेको मेरो हातमा हुन्छ। इन्भेन्सन गरेर पनि के हुन्छ भन्दाखेरि प्रपर्टीको होइन, त्यो इन्भेन्सन भएको प्रपर्टीको को हुन्छु मालिक भन्दाखेरि म हुन्छु, मैले नयाँ कुरा इन्भेन्सन गरेँ भने त्यसको मालिक म हुन्छु। अनि म अब यसलाई कन्क्लुड गरेँ है, बाई टेकिङ हुन्छ। सपोज मैले यदि अब मलाई कसैले कोही धनी मान्छेले आइफोन पठाइदियो, अब पठाउनेवाला त छैन कोही छैन, त्यही पनि मानव पठाइदियो भने त्यो अब मैले लिएँ, आई टच इट एन्ड त्यो आइफोन मेरो हुन्छ, बाई डेलिभरी छ। बाई डेलिभरी भनेको के हो भन्दाखेरि अब मानव मैले अब धेरै किताबहरू छापेँ होइन, मान्नुहोस् मैले किताबहरू छापेँ, त्यस पछाडि त्यो किताबहरू मैले के गरेँ भन्दाखेरि कसैले डेलिभर गरिदिएँ, अब त्यो के भयो भन्दाखेरि त्यसको त्यो अनरसिप त्यसमा निहित हुन्छ है। अब भनौँ अब अरू कसैले कुनै एउटा ठुलो बिजनेसम्यानले केही कुराहरू केही गिफ्टहरू मलाई डेलिभर गर्यो, मैले टच गरेँ, त्यो मेरो भयो। अनि भाइ अपरेसन अफ ल। अनि अपरेसन अफ लमा हामीले के भन्यो भन्दाखेरि अब अपरेसन भनेको चाहिँ एउटा ग्रान्डसनको यो छोराछोरीमा लबाट निहित हुन्छ जान्छ भन्ने कुराहरू गरियो होइन। अनि त्यस पछाडि मानौँ अब हामीहरूले यदि अब चाइनालाई चाइनाको अलिकति जग्गा कब्जा गरियो भने चाहिँ होइन, पछि अब कुनै दिन यदि एकदमै पावरफुल भइयो होइन, अब मिलिट्री डिप्लोमेटिक अब न्युक्लियर पावर होइन एकदम धेरै भए भने चाहिँ अब हाम्रो नेपाली लहरू त्यहाँ इम्प्लिमेन्ट गर्न सकिन्छ, त्यो हो अपरेसन बाई ल। अनि एकदमै अब ठुलो होइन कि नर्मल सेन्समा, जस्तै अब एउटा खोला बगिरहेको छ, यतापट्टि ए छ उतापट्टि बी छ, बाढीले गर्दा बीको जग्गाबाट बाढी बग्यो अनि एको जग्गा अलिकति विस्तार भयो भने यसले के भन्छ भन्दाखेरि सर म तपाईँलाई अलिकति पैसा दिन्छु अनि यो ल्यान्ड मेरो नाममा गरिदिनुहोस्, अब बी जेले सुन्छ तर पनि प्राकृतिक प्रकोप हो केही गर्न सक्दैन अनि जग्गा एको नाममा हुन्छ। अब पोजिसन भन्यो कुनै कुरामाथि कब्जा गरेर आएको छ कब्जा गरेको छ होइन भने त्यो त्यसैको हुन्छ, कब्जा गर्ने भनेको नै फर्स्ट इन्स्टेन्स अफ प्राइम एफेसी हो भने नि होइन, ओनरसिपको प्राइम एफेसी वा फर्स्ट इन्स्टेन्स हो भने पनि हामीले पहिला डिस्कस गर्यो। अनि अर्को भनेको एग्रिमेन्ट, मानव मैले एउटा एग्रिमेन्ट गरेँ ल यो प्रपर्टी अब मेरो नाममा गरिदेऊ होइन, यो प्रपर्टी मेरो नाममा गरिदेऊ भनेर मैले एउटा एग्रिमेन्ट गरेँ वा कुनै एउटा दान केहीको एग्रिमेन्ट गरेँ होइन, एग्रिमेन्ट भनेको मौखिक पनि हुनसक्छ लिखित पनि हुनसक्छ, त्यो प्रपर्टी ट्रान्सफर हुन्छ। अर्को छ प्रिस्क्रिप्सन। प्रिस्क्रिप्सन भनेको चिरभोग होइन, 16 इयर्ससम्ममा मैले कसैको के गरेको छु भन्दाखेरि जग्गा कब्जा गरेर आफ्नो घर बिल्डिङ खडा गरेको छु, अब 16 इयर्स पछाडि त्यो मैले त्यति टाइमसम्ममा भोगाधिकार छ है मेरो, मैले यति टाइमसम्ममा कब्जा गरेँ भनेर के गर्न सकिन्छ भन्दाखेरि त्यो प्रपर्टी मेरै हुन्छ। अनि इनहेरिटेन्स छ होइन, अनि अब इनहेरिटेन्स भनेको के हो भन्दाखेरि अब बाबुआमाको बाबुआमाको त्यो अधिकार भनेको होइन वंशबाट तल
तेरि मैले पनि के भने है यो त तपाईँहरूले आफै बुझ्नु भइसक्यो होला, इनहेरिटेन्स भनेको बाबुआमाको यो अपुताली खानेकुराहरू भनिन्छ नि होइन, बाबुआमाको जग्गा छोराछोरीमा ट्रान्सफर गर्ने काम हो, जुन भनेको चाहिँ अब इच्छा बिना पनि हुनसक्छ होइन, अटोमेटिकली हुन्छ। अनि इनहेरिटेन्सको पनि केही कुराहरू छ हामीले यहाँ अगाडि पनि पढेको होइन, जस्तै अब टाइमको कुरा हुन्छ, अब 18 वर्षभन्दा पछाडि 18 वर्षसम्म पनि के गर्नु पाउँदैन भन्दाखेरि त्यसले यो कसैको नाममा नहोस् भन्न पाउँदैन है, अङ्ग्रेजी लमा चाहिँ 21 वर्ष छ अनि भारतको कानुनमा 18 वर्ष भनेर भनेको छ होइन। अनि त्यस पछाडि त्यसले के गर्नुपर्छ भन्दाखेरि मेरो सँगसँगै यो जलाइदिनु, सम्पत्तिको नाश होस्, जग्गा सबै बाजा हुन् भन्न पाउँदैन। अनि अब पार्टिसनको कुरा र पार्टिसन भनेको अंशभन्डा, अब मानव मेरो बुढी भागेर गइन् होइन, मेरो बुढी किन भागेको भन्नु, मानव तपाईँको बुढी भागेर गइन् अनि अब वा भनौँ न सम्बन्ध विच्छेद गर्छु भनिन् भने तपाईँले बुढी र छोराछोरी बिचमा के गर्नुपर्छ भन्दाखेरि त्यो अंशभन्डा लाउनुपर्छ अनि सम्पत्तिको ट्रान्सफर हुन्छ र लास्टमा चाहिँ इन्भेन्सन, कुनै कुराको इन्भेन्सन गरियो भने पनि के हुन्छ भन्दाखेरि त्यो मेरो हातमा आउँछ, अनरसिप मेरो हातमा आउँछ। र आजको भिडियो यति नै थियो, आशा छ तपाईँहरूलाई मन पऱ्यो होइन, अनि एकदमै यो माफी चाहन्छु, यो टेक्निकल प्रब्लम फेरि आइरहेको छ, म छिटै समाधान गरेर आउने छु, तपाईँसम्मको लागि बिदा दिनुहोस्, धन्यवाद।